विश्वभर गोर्खाली सेनाको चर्चै चर्चा, शत्रुलाई यसरी काटे मुला काटे झैं। लाखौं गोर्खा सैनिक युद्धको लागि तयार, भारतले मागो साथ। आठ घटना जसले गोर्खाली सेना यो ग्रहकै सबैभन्दा भयानक हुन् भन्ने प्रमाणित गर्दछ। यो समाचार ध्यान दिएर सुन्नुहोस् र सुरुदेखि अन्त्यसम्म हेर्नुहोस् र सक्दो शेयर गर्नुहोस्। भारतीय सेनामा कार्यरत लाखौं गोर्खा सैनिक धमाधम क्याम्प फर्किँदै भारत र चीनका बीचमा लद्दाखको पूर्वी क्षेत्र गलवानमा भएको झडपपछि बिदामा बसेका गोर्खाली सेनालाई फिर्ता बोलाइएको छ। सीमाको तनावपछि बिदामा बसेका यस क्षेत्रका भारतीय सेनामा कार्यरत नेपालीहरू नेपालगञ्ज नाका हुँदै क्याम्प फिर्ता भइरहेका छन्। शुक्रबार 8 जना इन्डियन आर्मी नेपालगञ्ज नाकाबाट भारत गएका छन्। दैलेखका 3, सुर्खेत र दाङका 2-2 र कञ्चनपुरका 1 जना इन्डियन आर्मी भारत फर्किएका छन्। यी मध्येका केहीको बिदा सकिएको थियो भने केहीको बिदा बाँकी नै थियो। आज भारत गएकाहरू जम्मू कश्मीरमा खटिएका छन्। म आएको त धेरै भइसक्यो, बिदा सकिएको थियो, लकडाउन भएकाले गएको थिइनँ, अहिले बोलावट आयो त्यही भएर जान थालेको हुँ, दैलेखका 1 जनाले भने। हामीमध्ये धेरैको बिदा सकिएको छ, केहीको बाँकी छ। बिदा बाँकी भए पनि क्याम्पबाट बोलावट आएपछि जानै परो। गत सोमबार लद्दाखमा भएको झडपमा 20 जना भारतीय सेनाको मृत्यु भएको थियो। त्यसपछि त्यहाँ तनाव सिर्जना भएको छ। लद्दाखको तनावपछि लकडाउनका बीचमा पनि इन्डियन आर्मीहरू धमाधम फिर्ता भइरहेका छन्। केही दिनदेखि इन्डियन आर्मीहरू नेपालगञ्ज नाकाबाट फिर्ता भइरहेका छन्। इलाका प्रहरी कार्यालय जमुनाहाले शुक्रबारदेखि भारत जानेहरूको रेकर्ड राख्न सुरु गरेको छ। जमुनाहाका इन्चार्ज विष्णु गिरीले गोर्खाली सेनाको पनि रेकर्ड राख्न सुरु गरेको जानकारी दिए। 8 घटना जसले गोर्खाली सेना यो ग्रहकै सबैभन्दा भयानक हुन् भन्ने प्रमाणित गर्छ। बेलायतमा गोर्खाली सेनाले सेवा गर्न थालेको 2 वर्ष पुरा भएको अवसरमा गोर्खा सैनिकको बहादुरीको वर्णनले बेलायती अखबारहरू भरिए। तीमध्ये केहीले गोर्खा सैनिक कति भयानक हुन्छन् भन्ने बुझ्न केही घटनाहरू उल्लेख गरेका छन्। घटनामध्ये पनि 8 घटना यस्ता छन् जसले गोर्खा सैनिकको बहादुरीका अगाडि जो कोही झुक्न बाध्य हुन्छ। सन् 1815 बेलायती सेनाले नेपालमाथि धावा बोलो, तर बेलायतीहरू गोर्खालीबाट सजिलै पराजित भए। त्यसपछि बेलायती सेनाका अधिकारीहरूले सोचे कि यदि गोर्खालीले पराजित गर्न सकिँदैन भने उनीहरूलाई आफ्नो सेनामा सामेल गर्न अवश्य सकिन्छ। त्यसपछि नेपाल र बेलायतबीच भएको शान्ति सम्झौतामा नेपाल गोर्खालीलाई बेलायती शाही सेनामा भर्ती हुन स्वीकृत दियो। त्यसपछि 1 र 2 सहित गोर्खाली सेनाले कैयन युद्ध लडे, त्यसमध्येको फकल्यान्ड युद्ध। फकल्यान्ड युद्ध त बेलायतीहरूले जीवनभर नबिर्सने युद्ध गोर्खालीले लडिदिए। अहिले गोर्खाली सेना यो ग्रहकै सबैभन्दा भयानक हुन्छन् भन्ने प्रमाणित भएको छ। गोर्खाली सेनाका केही बहादुरीपूर्ण घटनाहरू यस्ता छन्। 1, सन् 2010 अफगानिस्तानमा गोर्खाली सैनिक दीप प्रसाद पुनले एक्लैले 30 तालिबानी लडाकुको एक चिहान बनाए। उनी चेकपोइन्टको छतमा बसेर ड्युटी गरिरहेका थिए। ठिक त्यही बेला तालिबानीले 47 ग्रिनेड जस्ता घातक हतियारसहित चारैतिरबाट धावा बोले। दीप प्रसादलाई मार्न तालिबानीहरू छतमा चढ्न खोजे, तर उनले आफूसँग भएको 17 ग्रिनेड 400 राउन्ड गोलीले 30 जना तालिबानीलाई एक एक गरी भुइँमा बजारी
दिए। पुनः बहादुरीलाई बेलायतमा उच्च बहादुरीको लागि दिइने भिक्टोरिया क्रसबाट सम्मान गरियो। 2. सन् 2008 गोर्खा सैनिकको एक टोली अफगानिस्तानमा एम्बुसमा पर्यो। घटनामा युवराज राई नराम्ररी घाइते भए। क्याप्टेन गजेन्द्र आङदाम्बे, राइफलम्यान धन गुरुङ र मन्जु गुरुङले युवराजलाई 325 फिट माथि कुल्ला स्थानमा बोकेर पुर्याए। टोलीका एक गोर्खाली भने घाइते युवराजको र आफ्नो राइफल बोकेर शत्रुसँग लड्न फर्किए। 3. सन् 1945 राइफलम्यान लक्ष्मण गुरुङ आफ्ना दुई साथीहरूसँग आफ्नो मोर्चामा थिए। त्यही बेला 200 जापानी सेनाले फायर खोलिदियो। गुरुङका दुवै साथीहरू नराम्रोसँग घाइते भए। जापानी सेनाले गुरुङको सानो समूहमा ग्रिनेड फ्याँक्न थाल्यो। गुरुङले सुरुका दुईवटा ग्रिनेड जापानी सेनाकै समूहमा फर्काइदिए। तर जब तेस्रो ग्रिनेड फर्काउन खोजे त्यो गुरुङको दाहिने हातमा विस्फोट भयो। विस्फोटमा गुरुङका औँलाहरू दाहिने पाखुरा र अनुहारमा गहिरो चोट लाग्यो। त्यसपछि जापानी सेना गुरुङकै शिविरमा आइपुग्यो र अघि बढ्यो। तर गुरुङले देब्रे हातले राइफल चलाएर 31 जापानीलाई मृत्युको घाटमा पुर्याइदिए। त्यसपछि बाँकी जापानीले अघि बढ्ने हिम्मत गरेनन्। सो युद्धमा गुरुङको विजयी भयो। उनले पछि भिक्टोरिया क्रस प्राप्त गरे। 4. भानुभक्त गुरुङ एक त्यस्ता योद्धा थिए जसले दोस्रो विश्वयुद्धमा एक्लैले बर्मामा जापानी सेनालाई हायल कायल पारेका थिए। जापानी सेनाको सबै जसो बंकर एक्लैले कब्जा गर्ने भानुभक्तलाई पनि भिक्टोरिया क्रसबाट सम्मान गरिएको थियो। भानुभक्तको प्लाटुनमा जब 10 जना मात्रै थिए त्यति बेला जापानी सेनासँग घमासान युद्ध भयो। भानुभक्तको प्लाटुनलाई जापानीहरूले राइफल ग्रिनेड मोर्टारले प्रहार गर्न थाले। केही लुकेर प्रहार गर्नेहरूले पनि गरे। भानुभक्तले पनि एक रुखमा लुकेर जापानी सेनाको बंकरमा गोला बारुद बर्साउन थाले। आफ्ना अन्य साथीहरूकै अगाडि उनी बंकरमा अगाडि बढे। दुईवटा ग्रिनेड प्रहार गरेर जापानीको हौसलामा छेद विच्छेद पारिदिए। आफ्नो खुकुरीले दुई जापानी शत्रुको गर्दन छिनाए। अर्को एकलाई ढुङ्गाले हिर्काएर समाप्त पारिदिए। फेरि आक्रमणमा उत्रेका 3 जापानीलाई उनले गोलीको निशाना समेत बनाए। 5. बेलायती सेनामा गजै घलेको ठूलो ख्याति छ। सन् 1943 बर्माकै लडाईँमा जापानी र बर्मेली सेनाको अखडा कब्जा गर्न दुई पटक गोर्खा सैनिक असफल भइसकेको थियो। तेस्रो पटकका लागि घलेलाई जिम्मेवारी दियो। तर घले आफै घाइते थिए। उनको पाखुरा र खुट्टामा चोट थियो। तर पनि उनले आफ्ना दुश्मनहरूलाई एक एक गरी सिद्ध्याए। त्यो बहादुरी स्वरूप बेलायतले गजे घलेलाई भिक्टोरिया क्रसले सम्मान गरिदियो। 6. गोर्खालीको बहादुरी देखेर बेलायतका एक कर्नेलले नै एकपटक कायल भएका थिए। सन् 1943 जर्मन सेना विरुद्ध ट्युनिसियामा युद्ध छेडियो। त्यति बेला गोर्खाली सेनाको नेतृत्व कर्नेल जोन पिटरले गरेका थिए। युद्ध चर्किँदै गयो। दोहोरो हानाहानमा गोर्खाली सेना खुकुरी लिएर मेसिन गन चलाइरहेका जर्मन सेनामाथि जाई लागे। युद्धमा कर्नेल जोन पनि घाइते भए। तर युद्ध नजिती उपचार गर्दिन भनेर अडान लिए। अनन्त युद्ध जिते। कर्नेल जोनले पनि ठूलो सम्मान पाए। 7. सन् 2011 35 वर्षका रिटायर्ड गोर्खा सैनिक विष्णु श्रेष्ठ भारतमा रेल यात्रा गरिरहेका थिए। डाँकाहरूले रेल बाटोमै कब्जा गरे। त्यसपछि डाँकाहरूले यात्रुका सबै रुपियाँ गहना लुट्न थाले। विष्णु निहत्ता थिए। तर उनको साथमा एउटा खुकुरी चाहिँ थियो। विष्णुले आफ्नो खुकुरी झिकेर डाँकाहरूमाथि एक्लै जाई लागे। उनले 3 भारतीय डाँकालाई मुला काटे चाहिँ काटेर सिद्ध्याइदिए। 8 जनालाई उठ्नै नसक्ने गरी मूर्छित पारे। जबकि डाँकाहरूसँग खुडा तरबार र पेस्तोल समेत थियो। 3 जनालाई काटेपछि बाँकी डाँकाहरू भागे।
त्यो घटनामा रेलका महिलाहरूलाई बलात्कारबाट समेत विष्णुले जोगाए। त्यसबेला विष्णुको बहादुरीको प्रशंसा भारतीय मिडियामा धेरै भएको थियो। 8 इन्डोनेसियाको बोर्नेओमा सन् 1965 तनाव बढिरहँदा क्याप्टेन रामबहादुर लिम्बुले 3 पटक शत्रुको किल्लामा आक्रमण गरे। पहिलो आक्रमणमा धेरै गोलाबारी भयो। सो क्रममा 2 गोर्खाली सैनिकलाई गोली लाग्यो। 1को मृत्यु नै भयो, धेरै घाइते भए। शत्रु पक्षले फाइदा लिनु अघि नै लिम्बुले ग्रिनेड प्रहार गरे। उनी एक्लैले ग्रिनेड प्रहार गर्दै शत्रुहरूलाई युद्ध मैदानमा 100 यार्ड पर धकलिदिए। त्यसपछि लिम्बुले आफ्ना घाइते साथीहरूलाई गोलाबारी बीच बोकेर 100 यार्ड वर सुरक्षित स्थानमा ल्याए। उनको त्यो साहसलाई बेलायतीले भिक्टोरिया क्रस दियो। 8 घटना जसले गोर्खाली सेना यो ग्रहकै सबैभन्दा भयानक हुन् भन्ने प्रमाणित गर्दछ। यो न्युजलाई सक्दो सेयर गरिदिनुहोस् र खबर बुलेटिन टिभीलाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस्। यहाँको पल शुभ बितोस्। जय गोर्खाली सेना, जय नेपाल।